यसै तयारीमा लाग्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरुमा टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा स्वागत छ साथीहरु। र आजको कोसेली साथीहरु बेलना र सोली मिली बनेको संयुक्त ठोस वस्तु जुन 4 मार्क्सको तपाईलाई ग्रुप सी को लागि एसी लङ मोडेल सेट 1 लिएर उपस्थित भएको छु, जहाँ यहाँ तपाईलाई दुई प्रकृतिको क्वेशन लिएर उपस्थित भएको छु। क्वेशन नम्बर 1 मा त यो गर्नु भन्दा पहिले साथीहरु तपाईलाई सोलीको जुन बेसिक छ त्यो आधारभूत कुरा चाहिँ सबभन्दा पहिले बुझ्नु पर्ने हुन्छ साथीहरु। मानव एउटा सोली छ, त सोली भनेको ठोस वस्तु हो, त्यसको चाहिँ आधार जुन छ वृत्त छ साथीहरु। आधार वृत्त भएको कारणले यसलाई हामी वृत्त भएको कारणले यसमा चाहिँ आधारको यो चाहिँ हामी अर्धव्यास भयो भने त्यसपछि यहाँ बीचमा जुन उचाइ अर्धव्याससँग जोडिएको हुन्छ 90 डिग्री हुने गरी यो हाम्रो एच हुन्छ साथीहरु। र त्यसपछि यो एच हो भने त यो चाहिँ हाम्रो यसलाई के छड्के उचाइ है, छड्के उचाइ जसलाई हामी एल ले संकेत गर्दछौं। यसलाई भने त यो उचाइलाई हामी एच ले संकेत गर्दछौं र यो व्यासको चाहिँ आधा यो चाहिँ हाम्रो यदि अर्धव्यास हो भने त यस्तो अवस्थामा हामीलाई त यहाँ चाहिँ सबभन्दा पहिले बेसिक कुरो साथीहरु अब सोली छ, यो यसलाई हामी सोली भनेका छौं। त सोली जुन हो कोण है, त कोणमा साथीहरु हामीले बुझ्नुपर्ने कुराहरु के छ भने सबभन्दा पहिले कोणको त सबभन्दा पहिले आधार, त आधारको अर्धव्यास साथीहरु आर हुन्छ। आधारको अर्धव्यास जुन हो त्यो आर हुन्छ, किनभने यो सोलीको के हो त वृत्ताकार छ, त अर्धव्यास आर हुन्छ। त्यसपछि उचाइ जुन हो तपाईलाई एच र छड्के उचाइ जसलाई हामी स्ल्यान्ट हाइट एल भयो भने त यहाँ तपाईलाई पाइथागोरस साध्यबाट साथीहरु यदि मानौ यो ए ओ यदि बी समकोण त्रिभुज हो भने त समकोण त्रिभुज तपाईलाई ए ओ बी मा तपाईलाई के हुन्छ, यहाँबाट हामीलाई अब एल मागौं भने एल बराबर फर्मुला हेरौं त समकोण त्रिभुजमा एल इक्वल साथीहरु हेरौं पाइथागोरस साध्यबाट यो एल जुन हो छड्के उचाइ जुन हो त 90 डिग्रीको सम्मुख, त्यसलाई हामी चाहिँ हाइपोटेनस भन्छौं, कर्ण भन्छौं। त कर्ण भनेको तपाईलाई लम्ब स्क्वायर, त लम्ब स्क्वायर भनेको एच स्क्वायर प्लस आर स्क्वायर यो फर्मुला र ध्यान दिनु होला साथीहरु। यो एल त्यस्तै गरी यहाँबाट तपाईले यो मेन फर्मुला भयो भने दोस्रो फर्मुला यहाँबाट तपाईले आर माग्न सक्छ, त आर इक्वल्स हामीलाई फर्मुला हुन्छ एल स्क्वायर माइनस एच स्क्वायर। त यो चाहिँ हामीलाई त्यसपछि तेस्रो अब यहाँबाट तपाईलाई के भन्न सक्छ त यो पाइथागोरस साध्यबाट आर निकाल्न भन्न एच निकाल्न भन्न सक्छ साथीहरु। त एच इक्वल्स तपाईलाई एल स्क्वायर माइनस आर स्क्वायर हामीलाई गर्नुपर्ने हुन्छ, एल स्क्वायर माइनस आर स्क्वायर। त यो चाहिँ हामीलाई बेसिक कुरा भयो भने त्यसपछि तपाईलाई साथीहरु यसमा चाहिँ अब सोलीको तपाईलाई सोलीको अब वक्र सतहको क्षेत्रफल भन्न सक्छ। तब सोलीको सबभन्दा पहिले हामी यहाँ चाहिँ सोलीको पुरा सतहको क्षेत्रफल कुरा गरौं। त सोलीको पुरा सतहको क्षेत्रफल जुन छ टीएसए साथीहरु टोटल सरफेस एरिया जुन छ, त सोलीमा हामीलाई रङ लगाउन भन्दा साथीहरु तल चाहिँ बाहिर लगाउनु, यो तल वृत्तमा लाग्छ भने अनि यसको वरिपरि लाग्छ। त वृत्तमा लाग्नुको अर्थ तपाईलाई यो वृत्तको क्षेत्रफल प्लस तपाईलाई अनि सोलीको तपाईलाई वक्र सतहको क्षेत्रफल, त सोलीको वक्र सतहको क्षेत्रफल पाई आर एल हुन्छ साथीहरु। त्यसरी पाई आर साझा झिक्दा हामीलाई यहाँ आर प्लस एल यो वर्ग एकाइ हुन्छ साथीहरु, वर्ग एकाइ। त यो तपाईलाई पुरा सतहको क्षेत्रफल, त्यसपछि वक्र सतहको क्षेत्रफल भन्न सक्छ, वक्र सतहको क्षेत्रफल साथीहरु। त वक्र सतहको क्षेत्रफल कर्व्ड एरिया जुन हो त्यो हुन्छ पाई आर एल वर्ग एकाइ साथीहरु, वर्ग एकाइ। त्यसपछि यो भइसकेपछि अब हामीलाई आयतन भन्न सक्छ सोलीको, त आयतन v बराबर फर्मुला तपाईलाई 1/3 पाई आर स्क्वायर एच हुन्छ साथीहरु। त्यसरी हामीलाई यो बेसिक कुरा हो, यो थाहा भइसकेपछि हामी चाहिँ सोली र संयुक्त ठोस वस्तुको जुन छ सोली र बेलना मिली संयुक्त ठोस वस्तुको समस्यासँग हल गर्न सक्छौं साथीहरु। अब समस्याहरुको हल गर्न सक्छौं। त साथीहरु अब हेरौं तपाईलाई एससी मोडेलमा सोधिएको जुन यहाँ क्वेशन नम्बर 1 को सोलुसन यो चाहिँ सोली र बेलना मिली बनेको संयुक्त ठोस वस्तु हो, जहाँ चाहिँ तपाईलाई हेरौं त साथीहरु त यो भनिया छ यो ठोस वस्तुको यहाँ चित्रमा पनि देखाएको छ।
व्यास आधारको व्यास 14 सेन्टिमिटर अनि बेलनाको जुन उचाइ छ बेलनाकार भागको 80 सेन्टिमिटर अनि सोलीको उचाइ तपाईलाई 24 सेन्टिमिटर छ भने अब भनिरहेछ साथीहरू यहाँ पुरा ठोस वस्तुको चाहिँ सोली र बेलना पुरै ठोस वस्तुको चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्नको लागि साथीहरू त यहाँ सबभन्दा पहिले यसको सोलुसन गर्दा हामी साथीहरू त यहाँ चाहिँ आधारको अर्धव्यास चित्रमा साथीहरू आधारको अर्धव्यास r इक्वल्स के हुन्छ त यहाँ d दिएको छ साथीहरू त d/2 त अर्थात हामीलाई 14/2 अर्थात हामीलाई 7 सेन्टिमिटर आयो। त्यसपछि तपाईलाई अब बेलनाको उचाइ भनेको छ बेलनाको उचाइ यसलाई यदि h भन्ने हो h1 भन्ने हो भने साथीहरू त तपाईलाई 80 सेन्टिमिटर र सोलीको उचाइ अलग अलग दिएको छ सोलीको उचाइ त सोलीको उचाइ जुन हामी यसलाई h2 भन्दियौ साथीहरू h2 त तपाईलाई कति छ त 24 सेन्टिमिटर। अब भनिरहेछ हामीलाई यो भइसकेपछि अब भनिरहेछ साथीहरू तपाईलाई यहाँ बेलना र सोलीको व्यासहरू बराबर छन् प्रश्नले बोलिरहेछ। अब भन्दैछ तपाईलाई पुरा के रे सतहको क्षेत्रफल निकाल्नको लागि साथीहरू त जबकि सोली र बेलनाको पुरा सतहको क्षेत्रफलको लागि हामीलाई यदि मानौ यसमा तपाईलाई कलर लगाउन भनियो भने र कलर कहाँ लाग्छ त साथीहरू हेरौँ त वृत्तमा लाग्छ आधार वृत्तमा त्यसपछि बेलनाको बाहिर लाग्छ जसलाई हामी वक्र सतह भन्छौं भित्र जाँदैन किनभने ठोस वस्तु हो। त्यस्तै तपाईलाई सोलीको पनि बाहिर लाग्छ साथीहरू। त्यसरी सोलीको बाहिर लाग्नुको अर्थ कलर बाहिर लाग्नुको अर्थ नै हाम्रो के हो त तपाईलाई यहाँ चाहिँ के रे सोलीको पनि वक्र सतहको क्षेत्रफल त वक्र सतहको क्षेत्रफल निकाल्नको लागि अहिले यहाँ चाहिँ फर्मुला हामी गर्यौं साथीहरू पाई आरएल। अब यो पाई आरएल एल भनेको छड्के उचाइ त यहाँ चाहिँ हामीलाई मानव त्रिभुज AO यदि B छ भने त साथीहरू L सोलीको छड्के उचाइ भनेको यो छड्के उचाइ भयो यो L भयो भने त यहाँ चाहिँ हामीले अब L को भ्यालु पत्ता लगाउनु छ त त्यो सबभन्दा पहिले निकालेर त्यसपछि हामी पुरा ठोस वस्तुको सतहको चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्छौं। त साथीहरू त सर्वप्रथम यहाँ तपाईहरुलाई अब सोलीको चाहिँ समकोण त्रिभुज लिँदैछौं समकोण त्रिभुज तपाईलाई AOB मा पाइथागोरस साध्य लगाउँदैछौं साथीहरू पाइथागोरस साध्यबाट साथीहरू हामीलाई चाहिएको छ L बराबर फर्मुला तपाईलाई के छ त h² + r² साथीहरू त जसले गर्दा यहाँ h भनेको हामीलाई 24 प्लस तपाईलाई यो 7 को स्क्वायर r हामीले निकालेका छौं 7 त्यसरी 24 को स्क्वायरलाई यदि हेर्ने हो भने साथीहरू 24 को स्क्वायर गर्दा 24 को स्क्वायर गर्दा के रे यदि दुईटैको जोड 24 को स्क्वायर प्लस 7 को स्क्वायर गरेर हामीलाई 625 हुन्छ साथीहरू 625 भनेको 25 त्यसरी हाम्रो चाहिँ L जुन छ त्यो 25 सेन्टिमिटर आयो साथीहरू। त्यो 25 सेन्टिमिटर आइसकेपछि अब पुरा सतहको क्षेत्रफल माग्दै छ त अब चाहिँ हामीलाई त्यसकारण पुरा सतहको क्षेत्रफल साथीहरू अब सोली र बेलना मिलेको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल साथीहरू TSA इक्वल्स फर्मुला यहाँ लेखे TSA = हामीलाई के हुन्छ आधारमा कलर लाग्छ साथीहरू त पाई r² आधारको क्षेत्रफल वृत्त हो पाई r² बेलनाको वरिपरि लाग्छ त 2 पाई RH प्लस के रे बाहिर लाग्छ त्यसपछि सोलीको पनि बाहिर लाग्छ त पाई RL। अब सबैको भ्यालु राखौं 22/7 इन्टु r को भ्यालु हामीलाई 7 को स्क्वायर प्लस 2 इन्टु फेरि 22/7 r भनेको 7 इन्टु h साथीहरू हामीलाई यहाँ 80 दिएको छ बेलनाको प्लस यहाँ चाहिँ h1 यदि लिने हो भने सरी h2 हामी भनेको छौं यहाँ h2 लेख्दै छु h2 हाम्रो 80 दिएको छ। त्यसपछि तपाईलाई साथीहरू पाए फेरि 22/7 इन्टु r को मान 7 इन्टु l को मान हामीलाई फेरि निकालेछौं l को चाहिँ 25 निकालेछौं साथीहरू। त्यसरी 7 क्यान्सल 7 क्यान्सल यहाँ दुईटा 7 छ क्यान्सल यो क्याल्कुलेसन गर्दा साथीहरू तपाईहरु 42-24 सेन्टिमिटर स्क्वायर पाउनुहुन्छ 42-24 cm स्क्वायर वर्ग एकाइ चाहिँ हुन्छ साथीहरू। त यो जुन के रे क्वेशन नम्बर 1 को समाधान हो यो तपाईहरुलाई
तपाईहरुले अवश्य बुझ्नुभयो होला। त्यसपछि म मोडेल सेट दोस्रो लिँदैछु साथीहरु। त यहाँ दोस्रो छ साथीहरु। अब यसलाई मैले मेटेँ। अब यहाँ क्वेशन नम्बर 2 को चाहिँ सोलुसन गर्दा क्वेशन नम्बर 1 लाई मैले मेटेँ। अब यो क्वेशन नम्बर 2 को सोलुसन गर्दा साथीहरु हेरौं, हामीलाई यहाँ सोली र बेलना मिली बनेको संयुक्त ठोस वस्तु हो साथीहरु। अब यहाँ चाहिँ तपाईहरु हेरौं त, सबभन्दा पहिले यसको सोलुसन गर्दा साथीहरु, त सबभन्दा पहिले यहाँ यो चाहिँ बेलनाको उचाइ भइहाल्यो। त साथीहरु उचाइ र लम्बाइमा कहिलेकाहीँ कन्फ्युजन हुन्छ। त साथीहरु बेलनाको अथवा सोलीको उचाइ अथवा लम्बाइ एउटै चीज हो साथीहरु। त्यो तपाईहरुलाई बुझ्नु होला। किनभने मानौ तपाईलाई एउटा कुनै वस्तु छ, यसरी चाहिँ हामी यो चाहिँ यदि बेलना हो भने त यो बेलनालाई ठाडो पाडी राखेका छौं भने त्यतिखेर हाम्रो उचाइ भइहाल्छ साथीहरु। त्यही वस्तु र यही वस्तुलाई हामी चाहिँ यदि समतल सतहमा राख्यौं भने त्यो लम्बाइ भइहाल्छ। त्यसैले उचाइ र लम्बाइ एउटै चीज हो वस्तुहरु। त्यो साथीहरु त्यसमा चाहिँ तपाईहरु कन्फ्युजनमा नपर्नु होला। अब सोलुसन गर्दा साथीहरु, अब यहाँ चाहिँ सँगैको चित्र दिएको छ जसमा चाहिँ पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। जुन चाहिँ संयुक्त ठोस वस्तुको चाहिँ तपाईलाई के गर्नु भनेको छ त, पूरा सतहको क्षेत्रफल निकाल्न भनेको छ साथीहरु। त यहाँ हामीलाई हेरौं त यहाँ तपाईलाई चित्रमा साथीहरु, चित्रमा यहाँ चाहिँ बेलनाको सबभन्दा पहिले बेलनाको लम्बाइ अथवा उचाइ, यहाँ बेलनाको लम्बाइ साथीहरु, लम्बाइ h l ले हुन त जनाउनु पर्ने हो। l तपाईलाई 12 सेन्टिमिटर। त्यसपछि पूरा ठोस वस्तुको यहाँदेखि पूरा चाहिँ सोली र बेलनाको संयुक्त ठोस वस्तुको चाहिँ है संयुक्त ठोस वस्तुको लम्बाइ, यसलाई हामी यदि L1 मान्ने हो भने साथीहरु, यो L1 त लम्बाइ बराबर हामीलाई 18 सेन्टिमिटर दिएको छ। तब सबभन्दा पहिले हामीलाई सोलीको लम्बाइ निकालौं, सोलीको उचाइ अथवा सोलीको लम्बाइ। त सोलीको उचाइ, त यसमा चाहिँ कन्फ्युजनमा नपर्नु होला साथीहरु। उचाइ र लम्बाइ एउटै चीज हो। त्यसैले यहाँ चाहिँ म तपाईलाई लम्बाइ नलेखेर उचाइ लेख्दै छु साथीहरु। उचाइ h, कन्फ्युजनमा नपर्नु होला। यो h1 भन्दै यसलाई h1। त्यसपछि यो चाहिँ हामीलाई h हो भने संयुक्त ठोस वस्तुको उचाइ h हो भने h बराबर 18 सेन्टिमिटर। अब सोलीको उचाइ साथीहरु, अब सोलीको उचाइ तपाईलाई यदि h2 मान्ने हो भने त टोटल उचाइबाट अर्थात h बाट हामी h1 घटायौं भने त हाम्रो बाँकी बच्छ सोलीको उचाइ साथीहरु। त h1 18 माइनस तपाईलाई 12, त्यसरी 6 सेन्टिमिटर जुन हो त्यो सोलीको उचाइ हो साथीहरु। अब सोलीको उचाइ हामीलाई यहाँदेखि यहाँसम्मको जुन उचाइ छ साथीहरु, यो जुन छ सोलीको उचाइ हामीलाई पत्ता लाग्यो, यो हाम्रो के अरे 6 सेन्टिमिटर आयो। त्यसपछि अब अर्धव्यास हामीलाई थाहा छैन, अर्धव्यास थाहा छैन। यो समकोण त्रिभुज भयो साथीहरु। यहाँ चाहिँ हेरौं त समकोण त्रिभुज AO यदि B नाम दिने हो भने साथीहरु, अब सोलीको छड्के उचाइ फेरि दिएको छ। सोलीको छड्के उचाइ बुझ्नको लागि L बराबर हामीलाई 10 सेन्टिमिटर दिएको छ साथीहरु। त यहाँबाट हामी R निकाल्न सक्छौं। त अब चाहिँ समकोण त्रिभुज AOB मा साथीहरु हामी R निकाल्दै छौं। त R निकाल्नको लागि के हुन्छ त L² माइनस H² साथीहरु, रुट अन्डर L² माइनस H²। त यो हामी पाइथागोरस साध्य लगायौं साथीहरु। त पाइथागोरस साध्यमा तपाईलाई के हुन्छ त, यहाँ चाहिँ पाइथागोरस साध्यमा के लगाएको छ त, यहाँ B = रुट अन्डर H² माइनस P² को फर्मुला लगाएको छु। यो बुझ्नको लागि हो साथीहरु। अब रुट अन्डर तपाईलाई L भनेको हाम्रो यहाँ चाहिँ 10 को स्क्वायर माइनस H भनेको हामी यहाँ चाहिँ 6 को स्क्वायर निकालेका छौं साथीहरु। 6 को स्क्वायर इक्वल्स तपाईलाई यहाँ 10 को स्क्वायर 100 अनि 6 को स्क्वायर 36। त यहाँ तपाईलाई चाहिँ यहाँ 64 इक्वल्स 8 सेन्टिमिटर। त देयरफोर हामीलाई R = 8 सेन्टिमिटर हाम्रो निस्कियो साथीहरु। अब भन्दैछ त्यो भइसकेपछि अब हामीलाई यो पूरा वस्तुको क्षेत्रफल निकाल्न भन्दैछ। त्यसकारण संयुक्त ठोस वस्तुको
TSA टोटल सर्फेस एरिया इक्वल्स हामीलाई अब यहाँ पनि त्यस्तै साथीहरू आधारको क्षेत्रफल पाई r स्क्वायर प्लस बेलनाको 2 पाई RH। अब बेलनाको उचाइ यहाँ साथीहरू हामी जब कि यहाँ चाहिँ बेलनाको उचाइले h1 मानेको छौँ त्यसैले h1 लेखेँ अनि पाई r l। त यो पाई r l किन साथीहरू त्यसमा रङ लगाउँदा हामीलाई यो ठोस वस्तु हो आधारमा लाग्छ गोला के अरे बेलनाको बाहिर सतहमा लाग्छ सोलीको पनि बाहिर सतहमा लाग्छ अर्थात् यो वक्र सतहको क्षेत्रफल भयो साथीहरू। त्यसरी 22/7 इन्टु r को भ्यालु हामीले निकालेका छौँ 8 सेन्टिमिटर 8 को स्क्वायर प्लस 2 इन्टु 22/7 इन्टु r को भ्यालु हामीले 8 सेन्टिमिटर निकालेका छौँ इन्टु h1 साथीहरू हामीले मानेका छौँ यहाँ h1 भनेको 12 सेन्टिमिटर प्लस 22/7 इन्टु r को भ्यालु 8 इन्टु l को भ्यालु हामीले निकालेका छौँ साथीहरू। यसले l को भ्यालु हामीले 10 दिएको छ सेम। त्यसरी साथीहरू यसको चाहिँ क्याल्कुलेसन गर्दा और त्यसमा चाहिँ अब 22 यदि हेर्ने हो भने त यसको हामी पाउँछौँ साथीहरू यसको क्याल्कुलेसन गर्दा यहाँ चाहिँ यो यसरी यसको चाहिँ पुरै क्याल्कुलेसन गर्दा साथीहरू हामी 1056 पाउँछौँ 1056 cm स्क्वायर। त यसरी हामीलाई यो TSA जुन छ इक्वल्स यति पायौं त यो नै हाम्रो आवश्यक समाधान भयो क्वेशन नम्बर 1 जुन चाहिँ तपाईलाई सोली र बेलना मिली बनेको संयुक्त ठोस वस्तुको जुन क्षेत्रफल पूरा सतहको क्षेत्रफल निकाल्नु पर्ने थियो जुन चाहिँ क्वेशन सेट रहेको छ साथीहरू। त सेट 1 जुन चाहिँ तपाईलाई यो कस्तो लाग्यो कृपया बढी भन्दा बढी लाइक शेयर र तपाईलाई सब्स्क्राइब गरी च्यानललाई बेल आइकन थिच्दिनु होला यति अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।